Nani, tem o quê, ó? É, deu um soco cana aqui, Bihanko. अब के खानु मन लागेको छ अहिले म भक्तपुरमा बस्दैछु दाजु हैन ए रातिको रातिको हो अनि अब के खानु मन लागेको छ अब ओ स्प्राइट ओ स्प्राइट मिठो कि पानी मिठो हो र अनि तिमीले त खुर्सानी पिरो हुँदाखेरि चाहिँ के खान्छौ खुर्सानी पिरो भयो भने के खानु पर्छ हो र मन पर्छ ल त्यसो भए त्यो बोतल राख्नु बोतल राख्नु छोरी राख्नु भुइँमा राम्ररी मिलाएर अब त्यो माम एकचोटि खानुहोस् त अनि म स्प्राइट दिन्छु स्याबास छोरी स्याबास अब कतिचोटि खाँदा सकिन्छ भात अब कतिचोटि खाँदा सकिन्छ माम एकचोटि ल एकचोटि खाएर देखाउनु न त म स्प्राइट दिइहाल्छु नि त है स्याबास कति बाँकी छ अब दुईचोटि अझ ए ल ल अब दुईचोटि खाँदा नानीले सक्छ अनि आधी गिलास खाने कि एक गिलास खाने कि अलिकति खाने ए ल ल ल ल हस् हस् कसो राम्रो खाएको कस्तो राम्रो खाएको हजुर अब कति छ नानु ए ल ल ल अब त्यो खाइसक्नु बित्तिकै स्प्राइट ल स्याबास छोरी स्याबास गुड गर्ल गुड गर्ल बाई गर मैले खाइसकेँ भने अब के दिनु रे नानी हो ए ल ल म क्यामेरा अफ गर्छु अनि स्प्राइट दिन्छु ल हस् भन मम्मी म खाने स्प्राइट भन ओके छोरी बाई बाई